चलचित्रलाई प्रतिबन्ध गर्न या सिनेमा हलमा लागेमा आगो लगाउने सम्मका वक्तव्यबाजीहरू गरे। अन्तिम चरणमा चलचित्रका केही हल मालिकहरू पनि कार्यतार चलचित्रमाथि अपरोक्ष बाधक बन्न पुगे। आसी फागुन 26 गते शनिबार प्रेस विज्ञप्ति। चलचित्र कार्यतारको प्रशासन मिति 2080 वैशाख 11 गते सेन्सर पास गरेपछि करिब 1 वर्ष अघि नै चलचित्र प्रशासन मिति घोषणा गरेको थियो। तर प्रशासन मिति नजिकदै गर्दा कार्यतार चलचित्रलाई असफल बनाउन चौतर्फी देशी विदेशी खुफियाहरू र त्यसका मतियारका रूपमा स्वदेश भित्रका केही तत्त्वहरू सलबलाई भएको थिए। विकास बोर्डको प्रशासन समिति नियममा स्पष्ट रूपमा के छ भने सबैभन्दा पहिला सेन्सर भएको चलचित्रलाई चाहिँ प्रदर्शनको अवसर दिनुपर्छ भनिएको छ। र दोस्रोमा विशेष र खास चलचित्र भयो भने त्यसलाई कुनै पनि समय बोर्डले अनुमति दिन सक्छ भनेको छ। अब पहिलो पनि पहिला सेन्सर गरेको मैले अघि भने कार्यतारै हो र खास र विशेष फिल्म पनि कार्यतारै हो र यो दुईटै एङ्गलले हाम्रो पाउने हो। र अहिले नियमलाई समातेर जाने हो भने एक दिनमा एउटा मात्रै फिल्म प्रदर्शन गर्न पाउनुपर्छ भन्ने यसको स्पष्ट प्रदर्शन नियम छ। यो सबैलाई कुल्चिएर चलचित्र विकास बोर्डले चाहिँ हामीमाथि हामीले यसको विषयमा हामीलाई चाहिँ यो सहयोग गर्नु पर्यो र यो मुताबिक नियम र नीति अनुसार चाहिँ अगाडि बढ्नु पर्यो भन्ने हामीले उजुरी पनि दिएका थियौँ। तर त्यो उजुरीको सुनवाई भएन। पुगेर चाहिँ अदृश्य अब शक्ति केन्द्रहरूले चाहिँ किन पास गरिस् किन दिइस् भनेर धम्काइरहेको छ। बोर्डमै पनि यो चलचित्र सुटिङ गर्ने अनुमति किन दिइस् भन्ने खालका गरेर त्यहाँ पुनः धम्काउनेहरू काम भइरहेको छ। अब मलाई त त्यस्ता कुरा त सामान्य भइसके तर उनीहरूलाई स्वीकृति दिएर सेन्सरले रोकेर फेरि पास गर्दा पनि त्यो मन्त्रालयमा गएर धम्काउने कामहरू भइरहेको छ र यी स्वरू नदिनुको कारण यसरी चेप्नुको कारण यो सम्पूर्ण कुरा यो देशभक्ति भावना पैदा नहोस् र देशको चाहिँ यो सबल जुन प्रकारले बनाउने हाम्रो प्रयत्न हो राष्ट्रभक्ति जगाउने कुरा हो र माटो र मान्छे जोगाउने कुरा हो र यो सिमानामा ढिलो चाँडो सिमानामा नियमन गर्नै पर्छ। यसहरू सबैमा हार्दिक सम्मान स्वागत। अब हाम्रो यो चाहिँ नेपाल भोइस प्रेसले थोरै एउटा सर्ट टाइममा यहाँहरूलाई निमन्त्रणा दिनुभयो त्यसलाई स्वीकारेर तपाईँहरू पाल दिनुभयो र यहाँ हामी अहिले चलचित्र कार्यतार देशभक्ति चलचित्र कार्यतारका विषयमा केही कुराहरू राख्ने गइरहेका छौँ। र त्योभन्दा पहिला यहाँमा केही हाम्रा सहकर्मीहरू चलचित्र कार्यतारमा आबद्ध रहनुभएका व्यक्तित्वहरूको परिचय गराउँछु। उहाँ सौरभ लामा हुनुहुन्छ क्यामराम्यान कार्यतार चलचित्रको। त्यसै गरी यहाँ गायिका सत्यकला राई साथै तपाईँको चाहिँ कार्यतार चलचित्रकी निर्मात्री त्यसै गरी यहाँ हुनुहुन्छ सुरबिना कार्की चलचित्र कार्यतारको नायिका अनि उहाँ प्रशान्त यादव हुनुहुन्छ चलचित्र कार्यतारको अर्को नायिका र यहाँहरू बिच अब यसलाई दुःखद भनौँ के भनौँ होइन म प्रेस यो विज्ञप्ति हामीले तयार गरेका छौँ र यो प्रेस विज्ञप्ति यहाँहरूसँग म पहिलो त पढेर सुनाउँछु र यतिखेर चाहिँ एउटा देशभक्ति फिल्म 60 चलचित्रको यो इतिहासमा 60 वर्षको नेपाली चलचित्रको इतिहासमा पहिलोचोटि बनेको थियो र यो विषयमा तपाईँहरू बिच मैले बारम्बार भन्दै आएको थिएँ हामीलाई घेराबन्दी गरिँदैछ सोहरू कम दिने अनि चाहिँ त्यो पनि चाहिँ प्राइम टाइम नदिने अब लास्ट षड्यन्त्र भइरहेको छ। त्योभन्दा अगाडिका सबै षड्यन्त्रहरू हामीले पार गर्दै यो ठाउँमा आइपुगेका थियौँ र अब चाहिँ त्यो लास्ट अप्सन छ र त्यो हामीलाई गर्छन् र हामीलाई सिद्ध्याउँछन् देशभक्ति चलचित्र सघाउँछन् भनेर तपाईँकोलाई भन्दै आएको थिएँ। आज त्यो प्रमाणित भएर छोडेको छ प्रमाणित भएको छ र यसै सन्दर्भमा हामीले चाहिँ अब यो चलचित्र कार्यतार आजको मितिबाट उपरान्त अब देशको कुनै पनि सिनेमा हलमा हामी चलाउँदैनौँ। यो चाहिँ हामी एउटा कठोर र दुःखद निर्णयहरू तपाईँको बिचमा राख्न आइरहेका छौँ। 2080 फागुन 26 गते शनिबार प्रेस विज्ञप्ति। चलचित्र कार्यतारको प्रशासन मिति 2080 वैशाख 11 गते सेन्सर पास गरेपछि करिब 1 वर्ष अघि नै चलचित्र प्रशासन मिति घोषणा गरेको थियो। तर प्रशासन मिति नजिकदै गर्दा कार्यतार चलचित्रलाई असफल बनाउन चौतर्फी देशी विदेशी खुफियाहरू र त्यसका मतियारका रूपमा स्वदेशभित्रका केही तत्त्वहरू सलबलाई भएको थिए। कार्यतारका विरुद्ध सुरुवाती चरणमा नै विवादित बनाउने प्रयास भयो। यसलाई सेन्सर बोर्डले काटछाँट गर्न लगायो। त्यसपछि विभिन्न चरणमा यसका निर्माता कलाकारलाई प्रत्यक्ष अप्रत्यक्ष धम्की आउन थाल्यो। प्रचार यसरी हुन थाल्यो कि यो चलचित्र कुनै अमुक मुलुक विरोधी हो। यसकारण कोही मधेस र कोही हिमालका अति विवादित व्यक्तिहरूले यस चलचित्रलाई प्रतिबन्ध गर्न या
सिनेमा हलमा लागेमा आगो लगाउने सम्मका वक्तव्यबाजीहरू गरे। अन्तिम चरणमा चलचित्रका केही हल मालिकहरू पनि कार्यतार चलचित्रमाथि अपरोक्ष बाधक बन्न पुगे। ती हलवालाले चलचित्र प्रदर्शन सम्बन्धी नीति नियमहरूलाई मिस्दै कार्यतार चलचित्रलाई प्राप्त सो दिएनन्। स्मरण रहोस् कि विदेशी हिन्दी फिल्मलाई करिब 115 वटा र अङ्ग्रेजी फिल्मलाई करिब 70 वटा सो हलहरू उपलब्ध गराइएको छ। चलचित्र शोमा प्राइम टाइम अति महत्त्वपूर्ण मानिन्छ। यही समयमा दर्शकहरू चलचित्र हेर्न निस्कन्छन्, तर चलचित्र कार्यतारलाई यस्तो प्राइम टाइम उपलब्ध गराइएन। तर हामीसँग जुदाउन रातारात सेन्सर गरेर ल्याइएका दुई अन्य चलचित्र प्रत्येकलाई करिब 80 र 90 वटा सोहरू प्राइम टाइममा दिएको छ। तर हाम्रो देशभक्ति चलचित्र कार्यतारलाई नेपालभर मुस्किलले करिब 23 वटा सोहरू दिएको थियो। ती पनि बिहान 8, 9, 10 बजेका अधिकांश सोहरू छन्, जुन समय दर्शकहरू घरबाट दैनिक चर्याका कारण घरबाट निस्केर चलचित्र हेर्ने गर्दैनन्। हामीलाई थाहा थियो कि हामीमाथि सङ्गठित गिरोह खनिएको छ, तर यसमा चलचित्र हलहरूबाट सो दिँदा प्राइम टाइममा गडबडी हुन्छ हाम्रो कल्पनाभन्दा बाहिरको कुरा थियो। अन्तिम घडीमा चाल पाइयो, तर त्यसबेला हामीले कार्यतारको प्रदर्शन रोक्न सम्भवै थिएन। त्यसैले हामीले सङ्केतात्मक रूपमा चलचित्र सो गर्ने र आजबाट नै रोक्ने निर्णय गरेका थियौँ, जुन कुरा हामीले चलचित्र हलवालालाई हिजो फागुन 25 नै जानकारी गराएको थियो। हामीले कार्यतार निर्माण गर्ने कुरा गरेदेखि नै विभिन्न अपमान र लालसनाहरू भोग्दै आएका थियौँ। देशभक्ति चलचित्रमाथि किन यति धेरै विभेद? हामीले देशभक्ति चलचित्र बनाउनु के अपराध गरेकै हो? के देशभक्ति कथामा बनेको चलचित्र चलचित्र नै होइन? व्यवहारमा यस्तै देखियो। यसको जवाब हामीलाई सम्बन्धित सरकारवालाले एक दिन दिनै पर्छ। अत यसरी देशभक्ति चलचित्रमाथिको भद्दा मजाक हामीलाई सही छैन। यो देशभक्ति चलचित्रको मात्र होइन, यो सिङ्गो देश र देशभक्त नारीको ठुलो अपमानको रूपमा हामीले लिएका छौँ। त्यसैले हिजो फागुन 25 गतेबाट प्रदर्शनमा आएको देशभक्तिपूर्ण चलचित्र कार्यतार आजबाट निर्माण कम्पनी सामना फिल्म्स प्रालीले प्रदर्शन नगराउने निर्णय गरेको जानकारी गराउँदछौँ। यसबाट पर्न गएको असुविधाप्रति दर्शक अनि आम नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीप्रति क्षमा प्रार्थी छौँ। हामीले प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सबैप्रति ऋणी रहनेछौँ। यो वा त्यो बाहनामा चौतर्फी घेराबन्दी गरी देशभक्तिपूर्ण चलचित्र कार्यतालाई सिद्ध्याउन लाग्ने धमिरा देशी विदेशी तत्त्वहरूसँग उचित समयमा मेरो जीवनको निरन्तर चलचित्र यात्रामा नसके पनि भावी पुस्ताले लिनेछ र लिनुहोला। विचार कहिले मर्दैन। सिमानामा कार्यतार लगाएर माटो र मान्छे जोगाउने अभियानमा निरन्तर लाग्ने प्रण गर्छु र आम देश र देशभक्त नेपालीजन अनि मनप्रति पुनः एकपटक सम्मान व्यक्त गर्दछौँ। धन्यवाद सामना फिल्म प्रणालीका तर्फबाट नवल खड्का र कार्यतार परिवार, धन्यवाद। विषय यही हो पत्रकार साथीहरू, यसको प्रेस विज्ञप्ति हामीसँग छ, यहाँलाई चाहिँ यसको फोटोकपी लिनु सक्नुहुन्छ। र केही थप केही सामान्य अब सबै कुराहरू आइसकेको छ, केही कुराहरू छन् भने केही हामी चाहिँ अब फर्स्ट अब त्यस्तो केही जिज्ञासा पनि सोध्नु होला। एउटा जिज्ञासा सोध्न खोजेको चाहिँ चलचित्र विकास बोर्डसँग चाहिँ के कस्तो सम्बन्ध अथवा के कस्तो साह्रै मिठो प्रश्न सोध्नुभयो। यो चलचित्र विकास बोर्डको प्रदर्शन समिति नियममा स्पष्ट रूपमा के छ भने सबैभन्दा पहिला सेन्सर भएको चलचित्रलाई चाहिँ प्रदर्शनको अवसर दिनुपर्छ भनिएको छ, र दोस्रोमा विशेष र खास चलचित्र भयो भने त्यसलाई कुनै पनि समय बोर्डले अनुमति दिन सक्छ भनेको छ। अब पहिलो पनि पहिला सेन्सर गरेको मैले अघि भने कार्यतारै हो, र खास र विशेष फिल्म पनि कार्यतारै हो, र यो दुइटै एङ्गलले हाम्रो पाउने हो। र अहिले नियमलाई समातेर जाने हो भने एक दिनमा एउटा मात्रै फिल्म प्रदर्शन गर्न पाउनुपर्छ भन्ने यसको स्पष्ट प्रदर्शन नियम छ। यो सबैलाई कुल्चिएर
चलचित्र विकास बोर्डले चाहिँ नि हामीमाथि हामीले यसको विषयमा हामीलाई चाहिँ यो सहयोग गर्नु पर्यो र यो मुताबिक नियम र नीति अनुसार चाहिँ अगाडि बढ्नु पर्यो भन्ने हामीले उजुरी पनि दिएका थियौ त त्यो उजुरीको सुनवाई भएन र उहाँहरूले चाहिँ नि व्यवसाय गर्ने अब अन्य चाहिँ नि मुनाफा खोरहरुको प्रक्षेपण गर्ने काम भयो र देशभक्ति बोर्ड चलचित्र बोर्डमा चाहिँ जानु भएको छ कि छैन यो विषयलाई लिएर यो चलचित्र विकास बोर्डमा हामीले पहिले भनेको थियौ र यसलाई एकल प्रश्न गर्नले अनुमति दिनुस् एक हप्ता कसैले पनि फिल्म नजुगाउँदा विदेशी फिल्महरु अथवा स्वदेशी फिल्महरु पनि नजुगाउँदाखेरि चलचित्र कार्यकार देशभक्तिपूर्ण फिल्म बनेको देशभक्ति मनहरुलाई सम्मान हुन्छ यो चाहिँ नि एकल प्रश्न गर्न अनुमति दिनुस् भन्ने हामीले निवेदन दिएको हो त्यसको विषयमा सुनवाई भएन र हामीले आज यो अप्रिय निर्णय लिन पुग्नु पर्ने बाध्यता फिल्म त बन्द गर्नुभयो दर्शकहरूलाई त एक किसिमको समस्या परिरह होला हैन तर तपाईहरु चलचित्र कर्मीहरु पनि तपाई एकजुट नभएर आफ्नै तरिकाले अगाडि बढेको देखिन्छ नि यहाँ चाहिँ जस्तै निर्माण संघको पनि होला निर्देशक संघको पनि होला उहाँहरुले चाहिँ कस्तो किसिमको प्रतिक्रिया दिनुभएको छ यसमा अब यो कस्तो हो भनेदेखि अब म चलचित्र निर्माण संघको अध्यक्ष मैले सबैका केसहरू मिलाएँ सबैलाई मैले न्याय गर्ने प्रयत्न गरेँ आजसम्म चलचित्र निर्माताहरूले चाहिँ 50-50% पाउने जो अवसर दोस्रो तेस्रो हप्तामा थिएन त्यो सबै चाहिँ निर्माताको पक्षमा अधिकार चाहिँ सुम्पिए अथवा प्राप्त गर्ने चाहिँ त्यो एउटा रिस्क मोलेर अथवा सहमति गरेर त्यो कार्य भयो र त्यसको रिस्क पनि केही चाहिँ ममाथि केही साथीहरूले चाहिँ व्यवसायी साथीहरूले पोके र निर्माताहरू जसका नीति लडे आज त्यही निर्माताहरूले चाहिँ जसले चाहिँ यो 60 वर्षमा नगरेका नीति नियमहरूलाई कार्यान्वयनमा ल्याए ती चिजहरू चाहिँ अहिले आफ्नै साथीहरू रातारात सेन्सर गरेर अनि तपाईँको चाहिँ अब एक वर्ष अगाडि सेन्सर गरेको फिल्ममाथि हिजो अस्ति मात्रै सेन्सर गरेको तपाईँहरूलाई थाहा छ ती फिल्महरू जुदाउन ल्याए र अहिले चाहिँ यो षड्यन्त्रपूर्ण ढङ्गबाट अहिले मैले प्रेसमै पनि भनिसकेँ कि यो चाहिँ देशी विदेशी खुफियाहरू माफियाहरू जो असफल बनाउनलाई निरन्तर मलाई 10,000 फिल्मदेखिको जुन खालको एउटा घेराबन्दी थियो त्यसको अन्तिम एउटा चाहिँ अस्त्रको रूपमा यो कार्यतारकलाई यसरी चाहिँ सिद्ध्याउने उनीहरूको प्लान थियो लगभग मैले त्यो आँकडा बुझिसकेको थिएँ तथापि अब जिरो टाइममा हलहरूले हल व्यवसायहरूले प्राइम टाइम दिनुहुन्छ होला भनेर मैले सोचेको थिएँ तपाईँले यसो विचार गर्नुहोस् उनीहरूले 90 सौ पाउँदाखेरि नेपालीकै पनि 90 सौ पाउँदाखेरि उहाँलाई शुभकामना छ फेरि मैले यसको अन्यथा नलिनु होला नेपाली चलचित्रका निर्माता साथीहरूले तर हामीले 22-23 वटा सो पायौँ त्यो पनि कस्तो भने जिरो टाइममा जस्तो चाहिँ 8-9 होइन 10 यस्तो बेलामा को चाहिँ घरबाट मान्छे निस्केर हलमा हेर्न जान्छ उहाँहरूको चाहिँ त्यो बेलाका कति स्वर गर र अहिले कार्यतारको हाम्रो चाहिँ स्वरहरू हेर्नुहोस् 12 बजेको हिजो सोधिँदाखेरि लगभग लगभग चाहिँ केएल टावर हाउसफुल थियो आज 11-11:30 बजेको चाहिँ भाटबटुलमा भक्तपुरमा लगभग मर्निङ सो मर्निङ सो दियो तर दिउँसोको सो पाइएन दिउँसोको सो प्राइम टाइमै कुनै पाइएन क्या भनेको अर्थ के भने 11 बजेपछि को सोहरू प्रायः शून्य जस्तो छ क्या एका दुई अपवादमा बाहेक छैन जहाँ अपवादको 12 बजेको जस्तो केएल टावर पाएको थियो त्यहाँ हाउसफुल छ भनेपछि मान्छेले हेर्ने टाइम जो समय हो त्यो समय चाहिँ विदेशी फिल्महरूलाई दिएको छ प्राय र बाँकी रहेको अरू दुईवटा फिल्म नेपालीलाई दिएको छ र देशभक्ति फिल्म कार्यतालाई चाहिँ यो चाहिँ शून्य प्राय सुनियोजित रूपमा जो जुन टाइममा दर्शकहरू घरबाट निस्किन सक्नुहुन्न त्यो टाइममा दिएको छ त्यसैले यो अपमान हामीलाई सह्य भएन र यो हामी फिल्म प्रश्न गर्दैनौँ अब यो कुरा मैले विज्ञप्ति मार्फत बाहेक अन्य किसिमका धम्की अथवा तपाईँलाई मलाई मात्रै होइन मलाई त आए किनभने तपाईँलाई सुनिसक्नु भएको छ विगतका धेरै कथाहरू तपाईँहरूले चाहिँ आफ्ना मेरा कुराहरू तपाईँले प्रसारण गरिसक्नु भएको छ मेरो त जीवनमाथि नै तलमाथि कतिखेर हुन्छ मलाई थाहा छैन तर पनि यो देश र राष्ट्रको निम्ति जीवनभन्दा ठुलो राष्ट्र हो र मृत्यु भनेको केही होइन विश्वासत्व हो भन्ने हिसाबले स्वीकार गरेर म हिँडेको मान्छे हो होइन र अर्को कुरा चाहिँ अब अहिले सेन्सरमा जो लफडा भएको थियो सेन्सरले रोकेर पास गरेको हो नि त कार्यतालको निम्ति तर सेन्सरमै पनि पुगेर चाहिँ अदृश्य अब शक्ति केन्द्रहरूले चाहिँ किन पास गरिस् किन दिइस् भनेर धम्काइरहेको छ बोर्डमै पनि यो चलचित्र सुटिङ गर्ने अनुमति किन दिइस् भन्ने खालका द्वारा त्यहाँ पुनः धम्काउनेहरू काम भइरहेको छ अब मलाई त त्यस्ता कुरा त सामान्य भइसके तर उनीहरूलाई स्वीकृति दिएर सेन्सरले रोकेर फेरि पास गर्दा पनि त्यो मन्त्रालयमा गएर धम्काउने कामहरू भइरहेको छ र यी स्वरहरू नदिनुको कारण यसरी चेप्नुको कारण यो सम्पूर्ण कुरा यो देशभक्ति भावना पैदा नहोस् र देशको चाहिँ यो सबल जुन प्रकारले बनाउने हाम्रो प्रयत्न हो राष्ट्रभक्ति जगाउने कुरा हो र माटो र मान्छे जोगाउने कुरा हो र यो सिमानामा ढिलो चाँडो सिमानामा नियमन गर्नै पर्छ यसको विकल्प हुन्न सीमा नियमन गरेर कार्यता पार लाउनुपर्छ भन्ने जो चलचित्रको मार्फत हामीले बोल्यौँ त्यो नै असह्य हो अपच्य हो र यसैको शिकार हामी चलचित्र कार्यता पुग्न हुन पुग्यौँ
यही कुरा हो अब सर यो सो कतिवटा दिने प्राइम टाइममा दिने कि नदिने भन्ने कुराको चाहिँ ठ्याक्कै निर्धारण गर्ने यकिन गर्ने संस्था निकाय चाहिँ कुन हो तपाईं त्यो भनेको चाहिँ तपाईको हल व्यवसाय गर्ने हलमाले हलवाले नै आफै त्यो निर्णय गर्छ र डिस्ट्रिब्युटरले त्यसमा पहल गर्ने दिन्छ हामीले निर्माताले हाम्रो पक्षबाट चाहिँ कुनै ठाउँ रहँदैन गर्ने र त्यो चाहिँ डिस्ट्रिब्युटर र प्लस हलवालाले नै त्यसको अन्तिम निर्णय गर्छ कला कच्छ तपाईको डिस्ट्रिब्युटर चाहिँ को मेरो डिस्ट्रिब्युटर डीसीएन हो डिस्ट्रिब्युटरको पनि तपाई प्रति सकारात्मक रहएन यो सिनेमा प्रति भन्न सकिन्छ अब सकारात्मक रह्यो या नकारात्मक रह्यो त्यो म बोल्न चाहन्न र अहिलेको सोहरुले त्यो पुष्टि गर्छ जस्तो नवल सर अब यो जुन खालको मेसेज तपाईले चलचित्र मार्फत आम जनतालाई दिन खोज्नु भएको थियो त्यो प्लेयरसम्म के जनताले त पाए तर फिल्म हल मात्र एउटा विकल्प होइन नि त अन्य प्लेटफर्महरु पनि छ जस्तो युट्युब होला तपाईले अन्य ठाउँमा गएर चाहिँ सोहरु गर्न सक्नुहुन्छ र आज जम्मा यस्तो चलचित्र नगरेको चलचित्र जो इतिहासमै पहिलो रेकर्ड भएको चलचित्र दुःखदका साथ यसलाई चाहिँ नि अब हलबाट निकाल्नु पर्ने भयो किनभने यो देशमा तपाई हामीलाई थाहा छ भीम मल्लहरु म आफै खेलेको भीमदत्त पन्तहरु यस्ता देशभक्ति मान्छेहरुको कसरी चाहिँ कुन लेभलमा गएर चाहिँ कातिल अथवा हत्या गरिन्छ र त्यो चाहिँ त्यो विचारलाई अगाडि बढ्न अथवा त्यो व्यक्तिहरुलाई अगाडि बढ्न दिइदैन त्यसैगरी यो कायरतारको जो विचार छ जो भावना छ जो खालको स्पिड छ त्यसलाई निर्मूल गर्न अन्त्य गर्नको लागि चाहिँ यो कार्य गरिएको हो अहिले म यति नै भन्छु र हामी अब भोलिबाट सम्बन्धित सबै चाहिँ हल व्यवसाय गर्ने डिस्ट्रिब्युटरलाई पनि यही विभिन्न मिडियाहरु मार्फत भोलिबाट कार्यकार फिल्म सबै हलबाट उतार दिनु होला र चलचित्र चाहिँ प्रश्न नगर्दिनु हुनुको निम्ति म अनुरोध गर्न चाहन्छु आन्दोलन हो तपाईहरुको आन्दोलन हो यो यो आन्दोलन होइन यो आन्दोलन होइन यो चाहिँ हामीले जानकारी गराएको हो जस्तो हलहरु कुनै तपाईको माग अनुसार चाहिँ तपाईले भनेको टाइममा प्राइम टाइममा चाहिँ सो दिन तयार भयो भने फिल्म फेरि चल्छ त्यो तयार हुने भन्दा पहिले भइहाल्छ अहिले किन फेरि तपाईहरुसँग कुनै त्यो खालको सम्झौता भयो मलाई लाग्दैन त्यस्तो सम्झौता ठाउँ छ कतै छैन त्यो सम्भव छैन यो समग्र हलवालालाई प्रभावित पार्ने चाहिँ शक्ति के हो यो अदृश्य शक्ति छ जो त्यो भनेको चाहिँ खुफिया जो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ हाम्रो सत्ता सन्तालाई चेन्ज चेन्ज गर्ने हाम्रो चाहिँ विभिन्न टाइममा चाहिँ अब विभिन्न शक्ति केन्द्रलाई प्रभाव पार्ने त्यो शक्ति सिङ्गै शक्ति कायरतारको विरुद्धमा लागेको छ कसरी प्रभावित पारिन्छ उनीहरुलाई सो नदेखाएर लालच देखाइन्छ धम्की दिइन्छ के हुन्छ प्रभावित अब मेरो केसमा भन्दा मलाई पैसा पनि प्रब्लम दिएकै हो पहिला अब त्यही हो अब सकेसम्म अब सरकारलाई नै किन पास गरिस् भनेर पुग्ने मान्छेहरू विकासकोलाई किन स्वीकृति दिस् भनेर पुग्ने मान्छेहरू लाइन अहिले पास भएर मार्केटमा सेन्स गरेर आइसकेको चिरा त तैँले चाहिँ त जान्छस् तर तेरो चाहिँ खैरा छैन भन्ने खालको गरेर धम्की पुर दिन पुग्नुहोस् मान्छेहरूलाई व्यवसाय गर्ने मान्छेहरूलाई अब कति के होला त्यो भित्रको तपाईँहरू आफै अनुमान लगाउनु एउटा तपाईँले के फुलाउनु भयो भने एकैछिन अगाडि चाहिँ मलाई केही आर्थिक प्रलोभन पनि देखाइएको थियो भन्ने कुरा गर्नुभयो एकैछिन अगाडि तपाईँलाई त्यति बेला आर्थिक प्रलोभन चाहिँ कति देखाइएको थियो त्यो पनि अलिकति होइन यो कार्यतारको विषय भने त्यो दस गजाको विषयमा हो कार्यतारको विषयमा होइन दस गजाको बेलैदेखि मलाई त्यसै गर्दै आएको अहिले त्यही शक्तिले यो कार्यतारलाई असर गरेको हो र त्यही शक्ति सर्वल आएर यो चौतर्फी रूपमा प्लानबद्ध रूपमा चाहिँ यसको चाहिँ घाँटी निकुट्ने काम गरिएको छ कार्यतारको त्यो शक्ति भनेको इन्डियन राजदूतावास हो भन्ने कति शक्ति अब म नाम नतोकु तपाईँहरू जस्तो विद्वान तपाईँ जस्तो मिडियाकर्मी त्यो सहजै बुझ्नु बुझ्नुहुन्छ र त तपाईँले हरेक प्रकारका मान्छेहरूको चाहिँ समाचार सम्प्रेषण गर्नुहुन्छ र सबैसँग तपाईँहरूको राम्रो सम्बन्ध छ तपाईँहरू आफै बुझिहाल्नुहुन्छ जस्तो सिमानाकै विषयलाई लिएर चाहिँ जस्तो इन्डियामा पनि पाकिस्तानको सिमालाई लिएर कश्मीरको सिमालाई लिएर होइन एक सय फिल्महरू बनेका छन् अनि हाम्रो कार्यतार देखिएर चाहिँ कुनै तत्त्व चाहिँ त्यति आतङ्कित भइहाल्नुपर्ने छ त्यसको कारण
अब नभएको भए कायतारलाई किन यसो गरिन्थ्यो, दस गजालाई किन गरिन्थ्यो, भीमदत्तालाई किन गरिन्थ्यो, भीमदत्तालाई पनि यसै गरिएको थियो। अहिले जसरी हामीले अहिले पाँचवटा फिल्मलाई घेराबन्दी गरिएको थियो, भीमदत्त फिल्मलाई पनि तपाईँको चाहिँ आठवटा फिल्म सिङ्गल फिल्म सहितको फिल्म देखाउँछु भनेर त्यतिखेरको एफडी कम्पनी जो डिस्ट्रिब्युटर थियो उहाँले चाहिँ मलाई एउटा कुनै पनि चाडबाड नभएको मितिमा गरेर लग्नु भएको थियो। अनि त्यसबेला चारवटा नेपाली फिल्म अनि हिन्दी र इङ्ग्लिस गरेर सातवटा आठवटा फिल्मले हानेर यसै गरी सो नदिएर त्यसलाई उतारिएको थियो। त्यसैको पुनरागमन फेरि पुनरावृत्ति भयो र त्यो कुरा चाहिँ अहिले कार्यतर्फ पनि फेरि त्यही गरेर उहाँहरूले चाहिँ सिध्याउनु। आज तपाईँलाई समस्या पर्दाखेरि निर्माता निर्देशक सङ्घ अथवा फिल्म इन्डस्ट्रीले नबोलियो भने भोलि उनीहरूलाई पनि पर्दाखेरि चाहिँ होइन उहाँहरू बोल्नु होइन उहाँको होइन स्वतन्त्रताको कुरा उहाँको आफ्नो अधिकारको कुरा अब कति बोल्नुहुन्छ त्यो आवाज नसुनिनु सक्छ। म आफै एउटा चाहिँ चलचित्र क्षेत्रको अभिभावक भएको नाताले मैले आफ्नो भूमिका र दायित्व म मेरो जीवनभर म गर्छु सहयोग गर्ने ठाउँमा गर्छु होइन हिजो पनि गर्दै आएको हो म फेरि पनि गर्छु नेपाली चलचित्रको पक्षमा नेपाली कला साहित्यको सम्बर्धन प्रवर्धन कुरा गर्ने कुरामा म कहिले पनि पछि हट्नेवाला छैन र साथीलाई अप्ठ्यारो पर्दा म चाहिँ गर्छु। अब उहाँहरूले गर्नुभयो गर्नुभयो भने के गर्नुहुन्छ उहाँहरूलाई सोध्नु होइन तर अब उहाँहरूले पनि त्यति नकारात्मक हिसाबले अथवा उहाँ पनि चिन्तामा हुनुहुन्छ होला सायद ती कुराहरू उहाँले अव्यक्त गर्न नसकेको हुनसक्छ तपाईँ जस्तो मिडियाले फेरि उहाँहरूको भावना नलिदिएको पनि हुनसक्छ लाग्दैन। अब केही मान्छेहरू मात्रै हुन् सबै सबैलाई हल व्यवसाय गर्ने सबै पनि त्यस्तो नराम्रो हुनुहुन्न। अब अन्य सेक्टरको मान्छेहरू पनि सबैलाई मैले भनिरहेको छुइनँ केही निश्चित मुठीवर्गका मान्छेहरू नै यो देश पनि शासनमा अदल बदल गर्न सक्ने ल्याकत राख्छन् र चलचित्र क्षेत्रमा पनि त्यही हो यति मात्रै बुझ्यो र हल व्यवसाय गर्ने हामी जस्तै पिँढी पनि कतिवटा हल व्यवसाय हुन्छ जहाँ उहाँहरूले चाहिँ फिल्म दिनु मान्नुहुन्न अरूलाई चाहिँ पर्सेन्टमा दिनुहुन्छ र केही हलवालाहरू यदि फिक्स गरिस् भने हिन्दी फिल्म चाहिँ फिक्स गर नभएदेखि यो फिक्स गरिनुहोस् भने चाहिँ नेपाली फिल्मै नदिने नेपाली फिल्म चल्दाखेरि यो चाहिँ प्रश्नै गर्न नदिने खालका मैले धेरै ठाउँबाट मैले रिपोर्ट पाएको छु म आफै पनि गएर हेरेको छु र त्यो खालको ब्ल्याकमेलिङहरू पनि गरिराखिएको छ यो सरासर हलवालाबाटै पनि हलवाला पनि पीडित भएको एकै डिस्ट्रिब्युटरबाट नि पीडित भएको कुराहरू चाहिँ जगजाहेर छन्। त्यसैले यो सबै सबैलाई भन्नु भनेको चाहिँ फेरि त्यति सान्दर्भिक हुँदैन यो ज जसले गर्नुभएको छ त्यतसँगै सम्बन्धित छ। उहाँ नायिकासँग छोटो प्रतिक्रिया लिउ न यो राष्ट्रियतासँग जोडिएको र विदेशी हस्तक्षेप विरुद्धको चलचित्र बनाउँदाखेरि त धम्की आउँदो रहेछ त्रास खेप्नु पर्दो रहेछ तपाईँ त्यो धम्की त्रास खेप्न तयारी नै भएर यो सिनेमामा अभिनय गर्नलाई लाग्नुभयो या के छ तपाईँको गर्दाखेरि त मलाई थाहा थिएन अनि प्लस अब म त कलाकार भएर काम गर्ने हो मैले त मेरो आफ्नो काम गर्ने हो तर दाइलाई चाहिँ धम्कीहरू त्यस्तो चाहिँ आएको थियो अरे तपाईँ चाहिँ कतिको चुनौती महसुस गर्दै हुनुहुन्छ अहिले मुभी गर्दाखेरि डेफिनेटली सहज थिएन अब अहिले यसरी दुई दिनमै इट्स गन बी आउट होइन एकदमै नराम्रो लागिरहेको छ अब कसरी एक्सप्लेन गर्नु यो कुरालाई जस्तो केही समयको ग्याप पछि चाहिँ तपाईँले यो फिल्म खेल्नु भएको फिल्म सेक्टरमा आउनु भएको हो होइन फिल्म खेलेकै चाहिँ केही ग्याप समयमा चाहिँ दुई दिनमै फिल्म हलबाट उतर्दाखेरिको डेफिनेटली नराम्रो लागिरहेछ अब त्यो त मैले तपाईँहरूलाई एक्सप्लेन गरेर पनि सक्दिनँ होला कति नराम्रो लागिरहेछ करियरप्रति केही सोचिरहनु भएको छ अब अहिले यो मोमेन्टमा चाहिँ सोचेको छैन बट देन अन्याय भयो चाहिँ भन्ने लागिरहेछ रोज्दाखेरि यस्तो सन्देश दिने खालको सिनेमा अब चाहिँ म रोज्दिन भन्नेमा पुग्नु भयो या के धारणा बनाउनु हैन गर्छु म अझै पनि गर्छु मैले त काम गर्ने हो हैन मैले त आफ्नो काम देखाउने हो त्यही भएर काम त म गर्छु यस्तो मुभी चाहिँ मैले खेले है भन्ने चाहिँ कहीँ न कहीँ त गर्व छ दुःख सँगसँगै होइन अर्का नायक प्रसन्न प्रशंसा